आज 9 अन्तर्राष्ट्रिय योग दिवस जुन 21 मानवताको लागि योग भन्ने मूल नाराको साथ ललितपुर महानगरपालिका वडा नम्बर 5 को सहयोग र क्याम्पेन स्कुलको आयोजनामा योग दिवस मनाएको छ। आज हामी अन्तर्राष्ट्रिय योग दिवस मनाउँदै छौ। सदा सन्तुलनमा राख्नुलाई योग भनिन्छ। अर्को अर्थमा भनियो भने योग भनेको प्लस हो। योग दिवसको अवसरमा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठ, वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठ, मन्जु रिजाल, अशोक कुमार श्रेष्ठ, पूनम मिरौला र क्याम्पेन स्कुलको विद्यार्थीहरू लगायत अन्य व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले योग आज मात्र नभई सधैँ योग गरौँ र सधैँ निरोगी बनौँ भन्ने उद्देश्यले सबैलाई योग सधैँ गर्नका लागि आग्रह गर्नुभयो। आज एक दिन मात्र गरेर योगा आज एक दिन मात्र गरेर पुरा हुने होइन, खाउने होइन, औषधिले दबाउने काम गर्छ, तर योगाले रोग राख्न नदिने काम गर्छ। जस्तो ज्वरन्त उदाहरण आदरणीय गुरु माधव सेवाजीले कुन योगा कुन प्राणायाम कुन गर्यो भने के हुन्छ भन्ने कुरा सिकाएर जानुभएको छ। त्यस्तै सबै भाइ बहिनीहरू वडावासी र देशभरकाले यो योगा गरेर निरोगी बन्न अनुरोध गर्दै म क्याम्पेन एकाडेमी परिवार आजका गुरु माधव राज शिवा र सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनी र वडावासी दिदी बहिनीहरूलाई मुरी मुरी धन्यवाद दिँदै विश्व योगा दिवसको माध्यममा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार। नेपालमा विक्रम सम्बत 2036 माघ 1 गतेदेखि सूर्य उत्तर नारायण लाग्ने दिनको अवसर पारेर योग दिवस मनाउन थालिएको हो। योग र ध्यान साधनाका लागि उत्तर नारायण महत्वपूर्ण मानिने भएकाले उत्तर नारायण सुरु हुने पहिलो दिन मकर संक्रान्ति अर्थात् माघ 1 गतेलाई सरकारले राष्ट्रिय योग दिवस घोषणा गरिएको हो। हाल नेपालमा माघ 1 गते राष्ट्रिय र जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउन लागिएको हो।